जो जाने से तेले चले तेले चले बन गया कहा माओवादी को ट्रेनिंग हेरे क्या तो फौजी को ट्रेनिंग हेरे नी यू करने सोने मंजिल प्रधान दादी काम आए बोला तो काम जन भाई बोले यो ओ सीधे घर में आऊ आऊ फौजी तो माओवादी फौजी ट्रेनिंग हेरे क्या बुंदू ले प्रचंड कस्त लगी अभी तब मैले जो भन्छ त्यही गर्छ अनि मैले राम्रै लाग्यो खास कुरो गर्छ उमेरले डाँडा काटिसक्यो तर भद्रसिंह गुरुङको हिनाई खबाई लबाई र बोलाई भने अझै पनि उस्तै छ 88 वर्ष लगभग सकिनै लागेका यी बुवा जो नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष प्रचण्ड जो प्रचण्ड तात्कालीन त्यतिखेर प्रचण्ड भनेर चिनिन्थे पुष्पकमल दाहाल प्रचण्ड सबै मान्छेलाई पुष्पकमल दाहाल भन्दा पनि प्रचण्डको नामले परिचित त थिए तर प्रचण्ड भनेको को हो भन्ने कुरा कसैलाई थाहा थिएन प्रचण्ड कास्की जिल्लाको सिक्लेसबाट सबै सामु सार्वजनिक भएका थिए त्यतिखेर भद्रसिंह गुरुङ उनलाई त्यहाँबाट विदाई गरेका थिए उनी जो यति बेला 88 वर्ष पार गरेर 79 वर्षमा लाग्नु भएको छ उहाँ बुवासित आज हामीले केही तिता मिठा कुराकानी गरेका छौँ तपाईँ अबको यो भिडियो पुरा हेर्नुहोला मेरो नाम भद्रसिंह गुरुङ कहिले भन्छ अन्नपूर्ण बाबा भन्छ मलाई कति वर्ष हुनुभयो बुवा म 88 वर्ष 88 वर्ष हजुर अझै पनि अब 79 वर्ष लाग्छ अब पुष्पन्द दिन त अझै पनि तपाईँ त ठमठम हिँड्नुहुन्छ अब त्यो गर्ने म त साधन भइसक्यो दुध खाए मान्छे हो बाबु अनि अहिले 88 वर्षमा हिँड्दै हुनुहुन्छ तपाईँ हजुर यो ठाउँ जुन अहिले हामी सिक्लेसमा बसिरहेछौँ हजुर तपाईँकै ठाउँमा यहाँ आछौँ हजुर तपाईँसित गफ गर्न खोजिरहेछु म हजुर अनि लाउरे उपाय हजुर म लाउरे बाबु कहाँको लाउरे म इन्डिया लाउरे केमा निस्किनु भयो म नाइ सुतरमा मैले 24 वर्ष निस्केँ बाबा 24 वर्ष काम गरेँ इन्डियामा ए 24 वर्ष इन्डियामा काम गर्नुभयो अनि आफ्नै गाउँ आउनुभयो हजुर म नाइ सुन्दर भएर आएँ बाबु त्यतिखेर त तपाईँ त्यहाँबाट निस्किँदाखेरि कति थियो बुवा तपाईँको तलब कति आउँथ्यो कम्ती थियो बाबु तलब त अहिले त मेरो त 71,000 हुन्छ त्यतिखेर कति थियो हँ त्यतिखेर कति थियो त्यतिखेर 35-40 त्यति थियो रुपैयाँ त्यतिमा काम गरेर आउनुभयो अनि बुवा तपाईँ यहीँ बसिरहनु भएको छ अहिलेसम्म पनि गाउँमै हुनुहुन्छ एकदम यहाँ त्यतिखेर तपाईँलाई बजार झरम जस्तो लाग्यो कि लागेन मैले मेरो साथीले भन्दा तिमी चाँडै मर्ने छ भने पोखरा झर काठमाडौँ जा तपाईँ धेरै बहिने छ भने यहाँ सिक्लेर बस भन्थ्यो मेरो साथीहरूले मैले यो भनिदियो यति राम्रो हावा आउँछ यति राम्रो जग्गा छ यहाँ यहाँ नबसिकन कहाँ म तल गइरहेको पाएको यहीँ ठिक छ एकदम सुविधा छ को को हुनुहुन्छ बुवा घरमा मेरो घरमा अहिले त बुहारीहरू छ अनि एउटै छोरा मात्रै होटलको इन्चार्ज छ अरू बाँकी सब विदेश छ सबै बाहिर हुनुहुन्छ अनि के गर्ने त यहाँ केही काम पाएन अहिले यो जसरी भ्रष्टाचारको केसहरू खोलिरहेको छन् नि अहिलेको सरकारले प्रचण्ड सरकारले के भन्नुहुन्छ यो चाहिँ तपाईँलाई कस्तो लागिरहेको यो राम्रो गरे हो अब कोहीमा नराम्रै छ कोहीमा राम्रै छ अहिले सबभन्दा प्रतन्त्रै टपमा छ राम्रो छ उसको भनाइ राम्रो भएछ उसकै मुखबाट टुङ्गम छ कोही पनि चिसो होस् जो पनि होस् उसकै मुखबाट टुङ्गम छ तपाईँ प्रचण्डलाई कस्तो सोध्नुहुन्छ राम्रो मान्छे हो कि नराम्रो हो राम्रो हो मसँग बाट्दो भाउ यहाँ यो शान्ति थापामा आउँदाखेरि मसँग बाट्दो भाउ प्रचण्डले मलाई के भन्यो म बाट्दो भाउ उसँग हुँदाखेरि ल म अब चौरसीको नाम मैले पानी ल्याएँ उहाँबाट भरराज बोले भन्नु मैले पनारी राखेको छ सबभन्दा ठुलो धर्म पानी ल्याएछ अनि तपाईँले यो बाटो पिस गरिदिए यो बाटो बनाइदिए भन्दाखेरि यसो बस्यो त्यहाँ त केही भनेन लास्टमा फेरि आफूले के भन्नु भएन बाबा बेट त भत्ता के गरौँ भनेर आफूले भन्यो ठिक तपाईँले जाहिर कुरो गर्यो जो मान्छेले बिर्त पिन्छ बढाउँछ त्यो मान्छेले भोट जित्छ भन्दाखेरि त 8,000 पाउनु थियो हामीले 3 महिनामा 8,000 पाउनु थियो
अहिले त बराजर गरिदियो, जहिले भनेको त ट्याक्कै नै बराजर, जो भन्छ त्यो ठिक्कै मैले जो भन्छ त्यही गर्छ त्यसले। हँ, त्यो कारणले मेरो इज्जत दिन राखेको होला, मैले सामान राख्यो थाहा भएको होला। अनि प्रचण्ड एकदम विश्वजल मान्छे हो, जो भन्छ त्यही गर्छ, जो भनेको गर्छ भनेको गर्छ त्यसले। मैले मान्यो, मैले मान्यो उसले। मैले बाबा कम्ती गरेँ। अहिले कतिपय मान्छेहरूले प्रचण्डलाई गाली गर्छ कि बुवा गर्छ, यो किन गाली गरे होला? गरेन गरे नि, गरेनले गर्ने त त्यो भनेर आउनु पनि गल्ली नगरे त भयो नि, त्यो त जन्दै लाएर लडेको भयो नि, नै त जङ्गलमा नभयो नि। सरम आउँदैन यसरी होइन भनेर छ। अब जनताले जनताले तल लगाउने त्यो बाइसाला कोही पनि छैन, त्यसले ठिकै छ यो जनता, त्यसले ठिकै छ। यो संसारले मानेको प्रजातन्त्र भनेको त कमल दाल मानेको त्यही हो, यो संसारमा मानेको त्यही हो, त्यसले कसैले केही गर्न सक्दैन, केही गर्न सक्दैन। उसको पनि सेक्रेटरी धेरै होला, मेरो पनि यहाँ सम्झेर सेक्रेटरी धेरै हुन्छ, त्यही हो। हजुर, माओवादी हो, माओवादीसँग लायो भनेर माओवादी भन्ने, यहाँ त केही गर्नु मान्छे पानी त मैले गर्नु परेन, मौसम आयो मैले मेन भनेर कसम खाने दियो, यहाँ कसम खाँदाखेरि अमर गुरुङ आएर कसम खाने दिएको, यही घरमा यही घरमा कसम उसले खानु, मैले सोध्यो कसले को गर्ने भनेर त मैले मेन गर्ने भने त्यहाँ त यसले भनेर यसलाई कसम खाने दियो, कसम मेहनतले खायो, काम मैले गरेँ। अब महामात्र स्वाइन नदिने जन्दै लाएर आएको छ, आउनु खुसीले आएको त होइन, यो यताउता ढेला ढुलो गर्ने यताउता चोरी गर्ने त खाबादी हो बाबु, त्यो खाबादी क्या महामाले भनेर आइजाल त खाइदियो भनेर त्यो गर्ने मात्र हो। अनि महामाले इमान्दारी, मेरोमा यति कपडाहरू थुप्रो छ, केही पनि टच गर्दैन भित्रहरूलाई, केही गर्दैन, माओवादी इमान्दारी हो। मैले देख्यो यो खाबाद रहेछ, यो यस्तो यहाँ त उयो त बेमान गर्ने त, माओवादीहरू चाहिँ अहिले पनि इमान्दार छ, इमान्दारी छ, पक्कै इमान्दार रहेछ। अब सबै कुरा जान्ने, सबै कुरा जान्ने, यो गुरुङ स्टेटले सम्झाउँछ माओवादीले, मलाई सुनाउँछ, मलाई माओवादीले उहाँ उसमा ल्यायो, सिजो घाट पनि ल्यायो मलाई, हाँ सबै यहाँको भाडा मियाहरू सब लिएर गएँ मैले उहाँ। कहाँ माओवादीको ट्रेनिङ हेरेँ क्या, त्यो फौजीको ट्रेनिङ हेरेँ नि, यस्तो गर्ने सर्नु मान्छे प्रचण्ड काम्रो आयो होला, त्यो काम्रो झन् भाइ होला यस्तो, ओ सिजो घाटमा आउँ आउँ फौजी, त्यो माओवादीको फौजी ट्रेनिङ गरेको क्या, बुन्दु ल्याएर पेटी खेलेको, आमा रमित मैले फौजी त उहाँकै देखेँ बाबु, ल अब के गरौँ भनेर यो जनता सब जम्मा भयो, हामी बैठक भयो, अहिले माओवादीको उयोर माओवादीले एकदम भोट भनेर सल्लाहले भोट दिएको हामीले, हामी माओवादी पनि होइन तर पनि हामी सल्लाहकारबाट अहिले हेरौँ यिनीहरूले के गर्ने छ भनेर हामीले भोट दिएको, तपाईँहरू पक्का प्रचण्डले जितिदियो। अब सबैले हामीले अहिले हामी डिपलाई चाहिँ उसलाई भोट जिताइदियो क्या, यस्तो गरेर अहिले अहिले प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ हजुर होइन, जसलाई तपाईँले शान्ति प्रक्रियामा आउँदाखेरि यहाँबाट हात मिलाएर यहाँबाट पठाउनु भएको थियो हजुर, तपाईँले यो के भन्छ यसलाई घाग्रो भाङ्रो भाङ्रा पनि लगाइदिनु भयो हजुर र पठाइदिनु भयो, अहिले प्रधानमन्त्री हुनुहुन्छ हजुर, उहाँलाई केही भन्न चाहनुहुन्छ तपाईँ, तपाईँलाई अहिले उहाँले नि सुन्नुभयो हुनसक्छ, केही भन्नुहुन्छ? मैले के मैले भनिसकेको, मैले भन्ने कुरा उसले पुरो गरायो, सबभन्दा समस्या बाटो हो, बाटो आएको विकास खोज्छ बाटो हो। अहिले मैले के भन्ने त, फेरि पनि होस् माथि होस्, मैले मैले भन्ने कुरा राम्रो होस् उसलाई, माथि आसे पनि पद पाओस्, राम्रो राम्रोसित चाहिँ तिनीहरू काम गरोस्, इमान्दारी काम गरेछ, अहिले चाहिँ सबैले देखेको छ, अनि हाम्रो गुरुङमा आशीर्वाद छ बाबु, मैले भन्ने त गुरुङ कुरो गुरुङ कुरोमा उसले गुरुङ गुरु पनि बुझ्छ जरुरी, यो त यहीँ बस्यो मान्छे हो नि। र मेरो तर्फबाट धेरै धेरै शुभकामना, राम्रो गर,
अनि अझै माथि जाओस् अनि तपाईँको जिजबहादुर होस् पहिले यो नरा कि यो फिर्ताइदिएपछि गी चिल्लु यो रे पाउँ तरङ्गा सिरो त माउजु किपुई पाउँ क्रङ्गी फुरी हार्नु मनै पारेपछि गी रस भनी पाउँ सबै युलाई कहीँ त्यहाँ गएर कहिलेसम्म फैमै देउता पाजुन्दलु छमाथन भद्रागाडी देउता सिधै देवी पाए माए मनाका मनै पा उही कि त्यही पहिले यो नरा कि यो फिर्ताइ खनि यदि कि जिजबहादुर तथा प्रजन्तरा कमल दाला ल धन्यवाद।